खेतको घाँस उखेलेर धान गोड्दै गरेकी महिलालाई घिसार्दै घिसार्दै उखुबारीमा पसेको बाघ बल्ल 36 घण्टापछि नियन्त्रणमा आएको छ। अचानक उखुबारीमा बसेको बाघले कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कमलासा टोलकी 26 वर्षीय हिरासालाई घिसार्दै घिसार्दै लगेको थियो। हिरालाई बाघले घिसार्दै लग्दा हिराको कपाल लुचेको छत बिच सब फेला परेको थियो। हिजोबाटै निकुञ्जको टोलीले 4 हात्ती प्रयोग गरेर बाघ नियन्त्रणमा लिने प्रयास गरिरहेको थियो, तर बाघलाई नियन्त्रणमा लिन सकेको थिएन। आज बिहान निकुञ्जको टोलीले उखुबारीभित्र ड्रोन उडाउँदा बाघ यताउता घुमिरहेको थियो। बिहिबार अपराह 4 बजेदेखि प्रयास गरिरहेको प्राविधिक टोली शुक्रबार बिहान बेहोस हुने सुई लगाएर बाघ समान्न सफल भएको हो। बेहोस गर्ने सुई लगाएर बाघ नियन्त्रणमा लिएको बताइएको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 26 वर्षीय हिरा शाह बिहिबार बिहान घर नजिकैको खेतमा घाँस काट्न गएकी थिइन्। छिमेकी महिला पनि आफ्नै धान खेती गरेको गाह्रामा घाँस उखेलेर गोडमेल गरिरहेका थिए। हिराकी जेठानी मिना करिब 100 मिटर दूरीमा थिइन्। नजिकै करिब 10 बिघा क्षेत्रफलमा फैलिएको उखुबारी छ। खेतमा घाँस काटिरहेकी हिरालाई उखुबारीबाट आएको बाघले पछाडिबाट झम्टिएर उखुबारीतिर घिसार्दै घिसार्दै लग्यो। बाघले करिब 50 मिटर घिसारेको थियो। हिराको कपाल लुचिएको क्षतवृक्ष सब दोधारा चाँदनी प्राथमिक स्वास्थ्य केन्द्रमा राखिएको छ। केही दिनदेखि दोधारा चाँदनी नगरपालिका 2 बाघ देखिएको थियो। स्थानीय राधिका पुजाराले बिहिबार बिहान खेतमा काम गर्ने बेला उखुबारी नजिक बाघ देखेकी थिइन्। त्यसपछि उनी भागेर घर फर्किएकी थिइन्। हिरा र मिना देउरानी जेठानीसँगै बस्छन्। कलिलो उमेरमै परिवारको सदस्य हिरा गुमाएपछि परिवार अहिले विक्षिप्त छ। 2 वर्षे दुधे बालक आमा खोजेर रोइरहेका छन्। परिवार उनलाई आमाको दुखान्त बताउने अवस्थामा भने छैन। जेठानी मिनाले अबोध बालकलाई कहिले केही भनेर भुलाउने प्रयास गरिरहेकी छिन्। मृतक हिराका माइती बर्दियाबाट बिहिबार बेलुका पुगेका छन्। हिराले 3 वर्ष अघि दोधारा चाँदनीका गोविन्दसँग बिहे गरेकी थिइन्। गोविन्द अहिले मजदुरी गर्न भारतको हिमाञ्चलमा छन्। पत्नीको दुखान्त सुनेपछि उनी घर फर्किँदैछन्। गोविन्द वैशाखमा बुबाको बर्खी गरेर मजदुरी गर्न भारत गएका थिए। मृतक हिराकी जेठानी मिनाका श्रीमान रोजगारीको सिलसिलामा मलेसियामा छन्। गोविन्दकी आमा 7 वर्ष अघि बितेकी थिइन्। बुबाको बर्खी सकेर मजदुरी गर्न भारत गएका गोविन्दले पत्नी वियोगको वज्रपात बेहोर्नु परेको छ। उनको परिवार 2050 सालमा दार्चुलाको गोकुलेश्वरबाट दोधारा चाँदनी झरेको थियो। बाघको आक्रमणबाट मान्छे मृत्युको घटनाले दोधारा चाँदनी शोकमा मात्रै डुबेको छैन, त्रासमा पनि छ। उखुबारीमा देखिएको बाघ नियन्त्रणमा लिन बिहिबार दिउँसो 4 बजे सुग्लाफाटा राष्ट्रिय निकुञ्जको पिपरैया र सुग्लाफाटा पोस्टबाट 4 हात्ती परिचालन गरिएका थिए। निकुञ्जको टोलीले बाघलाई 36 घण्टापछि आज बल्ल नियन्त्रणमा लिन सफल भएको छ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै अध्ययनले 2026 सम्म यो नेपालमा इ कमर्सको व्यापार $1 बिलियन 130 अरब रुपियाँ भन्दा बढी हुन सक्छ भन्ने एउटा प्रक्षेपण छ। र पछिल्लो समय यो रिटेल सेल्स खुद्रा व्यापार चाहिँ सामान्य हिसाबमा कम देखिए पनि अनलाइन व्यापार चाहिँ निरन्तर बढेको छ। अहिले पनि झन्डै 40% हाराहारीमा यो बाहिर सटर खाली छ भनेर रिटेल सेल्सहरू हामीले कम भएको देखिरहेछौँ। तर आजको दिनमा पनि यस्तो एक अर्थतन्त्रमा पनि अनलाइन व्यापार झन्डै वार्षिक रूपमा 30-40% बढिरहेको छ भन्ने तथ्याङ्क देखिन्छ। त्यो अर्थमा अत्यन्त महत्त्वपूर्ण नियमन गर्नुपर्ने विषय छ। मैले आफ्नो संशोधनहरूलाई बुदागत रूपमा राख्छु। मेरो पहिलो संशोधन दफा 2 परिभाषासँग सम्बन्धित कुराहरूमा छ। 2 गमा क्रेताको परिभाषालाई क्रेता भन्नाले यस ऐन बमोजिम कुनै वस्तु वा सेवा खरिद गर्ने कुनै व्यक्ति फर्म कम्पनी वा संस्था सम्झिनुपर्छ र सो शब्दले निजको प्रतिनिधि समूहलाई जनाउँछ भनेर मैले संशोधन राखेको छु। यसमा चाहिँ क्रेता अहिलेको प्रस्तावित विधेयकमा क्रेताले अलिक व्यक्ति मात्रै हो कि भन्ने हिसाबले देखिन्छ। त्यो अर्थमा फर्म कम्पनी र संस्थालाई पनि इन्क्लुड होस् भन्ने आधार हो। 2.6 मध्यस्थकर्ता इन्टरमिडिएटरी व्यवसायी भन्नाले विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु तथा सेवाको कारोबार गर्न विद्युतीय सूचना
आदान प्रदान गरी क्रेता र विक्रेता बीच सहजीकरण गर्ने विदेशी स्वदेशी व्यक्ति फर्म कम्पनी वा संस्था सम्झनुपर्छ जसले होलसेल थोक व्यापार व्यावसायिक एजेन्ट तथा वितरक सम्बन्धलाई बुझाउँछ भनेर अगेन यसमा चाहिँ यो अनलाइनहरू चाहिँ यो विधेयकको परिकल्पनाले चाहिँ धेरै बिजनेस टु कस्टमर बी टु सी भन्छ यो इ कमर्सको भाषामा त्यसमा बढी इङ्गित छ यो एन्टायर विधेयक पढ्दाखेरि तर विभिन्न खाले अनलाइन बिजनेसहरू जस्तै थोक बी टु बी भन्छ थोक थोकले एउटा पसलले अर्को व्यापारीलाई बेच्छ नि त्यो बी टु बी भन्छ त्यो बी टु सी भन्छ सी टु सी भनेको बी टु व्यक्ति पनि अनलाइन व्यापारहरू हुनसक्छ त्यसले गर्दा समष्टिगत रूपमा समेटिने हिसाबले मेरो यो प्रस्ताव हो अर्को दुईको टमा विद्युतीय प्लेटफर्म भन्नाले कम्प्युटर मोबाइल वा यस्तै प्रकृतिका विद्युतीय उपकरणको प्रयोग गरी वेबसाइट एप्लिकेसन सफ्टवेयर इन्टरनेट इन्टरनेट सामाजिक सञ्चार लगायतका माध्यमबाट सूचना सङ्कलन सम्प्रेषण र सङ्ग्रह गरी वस्तु र सेवाको कारोबार गर्ने प्रयोजनका लागि बनाएको प्रणाली सम्झिनुपर्छ यसमा मैले थपेको मुख्य कुरा चाहिँ सामाजिक सञ्जाल हो अहिले यो विधेयकले अलिकति परम्परागत इ कमर्सलाई मात्रै सोचेको छ वेबसाइट बन्छ त्यसबाट मात्रै व्यवसाय हुन्छ भन्ने सोचेको छ तर आजको दिनमा नेपालमा हेर्नुभयो भने मोस्ट अफ द इ कमर्स दराज बाहेकका केही थोरै बिजनेसहरू मात्रै अनलाइन वेबसाइट बनाएर बिक्री वितरण गर्छन् अरू धेरै सयौँ युवाहरू र घरमा बस्ने महिलाहरूले चाहिँ सामाजिक सञ्जालहरू इन्स्टाग्राम फेसबुक टिकटक बन्द छ तर पनि भित्रभित्र अझै चल्या छ त्यस्ताको प्रयोग गरेर अझै पनि सामानहरू बिक्री गरिरहनु भएको छ त्यसलाई चाहिँ त्यो सामाजिक सञ्जाल नथपिदिँदा त यो विधेयकले समेट्नै नसक्ने स्थिति छ त्यसपछि दुई को अब मैले के चाहिँ थप गर्नुपर्ने कुराहरू पनि राखेको छु होइन जस्तै यो दुईको त पछि थप गरिएको भनेर काबु बाहिरको परिस्थितिलाई पनि व्याख्या गरिदिनुपर्ने छ मैले काबु बाहिरको परिस्थिति भन्नाले प्राकृतिक प्रकोप युद्ध नाकाबन्दी दुर्घटना कच्चा पदार्थ आपूर्तिको श्रृङ्खलामा भएको अवरोध अथवा ढिलाइलाई भनेको छु यो काबु बाहिरको परिस्थिति भनेर विधेयकले पटक पटक भन्छ तर कस्तो अवस्थालाई काबु बाहिरको मान्ने त भन्ने लेखिएको छैन त्यसपछि अर्को मैले थप्नुपर्ने भनेर आपूर्ति केन्द्र अथवा फुलफिलमेन्ट सेन्टर भनेर राखेको छु यो चाहिँ कस्तो हुन्छ भने अनलाइन व्यापारमा चाहिँ पसल हुँदैन तर त्यसले गोदाम जस्तो केही राखेको हुन्छ र त्यो चाहिँ अझै अनलाइनमा चाहिँ के हुन्छ भने त्यो फुलफिलमेन्ट सेन्टर्सहरू धेरै चाहिन्छ जस्तै सबभन्दा ठुलो कस्टमर पर्सपेक्टिभमा चाँडो सामान पुगोस् भन्ने हुन्छ कि तर काठमाडौँमा कसैले बसेर व्यापार गरेका छ धनगढी अथवा इलाममा सामान पुर्याउनु पऱ्यो भने 3-4 दिन लाग्न सक्छ त्यसले गर्दा फुलफिलमेन्ट सेन्टर्सहरूको व्यवस्थापनले चाहिँ यो नेटवर्कले चाहिँ सकेसम्म जस्तै आज अनलाइन आज यहाँ क्लिक गर्ने बित्तिकै धनगढीमा पनि आजै सामान कसरी डेलिभर गर्ने भन्ने चाहिँ अनलाइनवालाहरूको सबभन्दा ठुलो फ्युचरमा आउने समस्या हो ग्लोबल पर्सपेक्टिभ पनि फास्ट डेलिभरी कसरी गर्ने भन्ने कुरामा चाहिँ इ कमर्स टिकेको हुन्छ त्यसले गर्दा यो अवधारणा कतै पनि छैन यो विधेयकमा यो यसले मैले त्यो थप गर्ने प्रयास गरेको छु त्यसपछि दफा 4-2 खारेज गर्ने भनेको छु यसमा चाहिँ सूचीकृतको कुराहरू त यो मूलत दफा 5 भएको सूचीकृत गर्नुपर्ने प्रावधान अलिक जटिल छ किनभने यसै पनि व्यवसाय दर्ता गर्नै पर्छ व्यवसाय दर्ता गरि नै सकेपछि किन थप एकदमै युवा मैले अघि पनि भने धेरै युवा साथीहरू विद्यार्थीहरू महिलाहरू यो व्यवसायमा देख्नुहुन्छ र यसलाई चाहिँ प्रशासनिक झन् ब्युरोक्रेटिक जटिलता थप दिँदाखेरि यसले मान्छेलाई निरुत्साहित गर्छ त्यो अर्थमा चाहिँ मैले 5 खारेज गरेँ त्यो 5 खारेज गर्ने बित्तिकै 4-2 स्वतः खारेज हुन्छ भन्ने मेरो दृष्टिकोण हो त्यसपछि 8-1 चाहिँ विद्युतीय व्यापारको भुक्तानीमा चाहिँ यस ऐन बमो चाहिँ विद्युतीय व्यापार गर्दा वस्तु वा सेवाको निर्धारित मूल्य त्यस्तो वस्तु वा सेवा खरिद वा हस्तान्तरण हुनु अघि पछि वा खरिद वा हस्तान्तरण हुँदाको बहत क्रेताले व्यवसायी वा ढुवानीकर्तालाई भुक्तानी गर्ने व्यवस्था गर्न सकिनेछ यसमा यो अलिक महत्त्वपूर्ण चाहिँ ढुवानीकर्तालाई अहिलेको यो विधेयकले ढुवानीकर्तालाई पैसा पेमेन्टको कुरा गरेका छैन कि अनलाइनमा चाहिँ फेरि जहिले पनि के हुन्छ भने बिचमा लजिस्टिक कम्पनीहरू हुन्छन् कसैले सामान बेचिया छ तपाईँले सामान बेचिराख्नु भएको छ भने कस्टमरको घरसम्म पुर्याइदिनु पर्यो त्यो घरसम्म पुर्याइदिने मान्छेहरू चाहिँ लजिस्टिक कम्पनी इको सिस्टमलाई सोच्दाखेरि अनि पैसा चाहिँ मेरो घरमा मैले आयो भने खास दिनै चाहिँ लजिस्टिक कम्पनीको मान्छेलाई हुन्छ क्या त्यो कम्पनीकै मान्छेलाई हुँदैन त्यसले गर्दाखेरि यो प्रावधान भयो भने बल्ल त्यो अहिलेको इको सिस्टम र संसारभरि प्रचलित रहेको इको सिस्टम चाहिँ हुन्छ हामी कहाँ फेरि यो क्यास अन डेलिभरी भन्छ हामी पहिल्यै प्रिपे गर्दैनौँ
घरमा सामान आएपछि मात्रै अलमोस्ट 90% चाहिँ नेपालको इकमर्सको 90% आजको दिनमा क्यास अन डेलिभरीमा चल्छ. त्यसले गर्दा यो प्रावधान त्यसमा समेट गरिएको हो. 8.3 उपतफा 2 बमोजिम रकम भुक्तानी भएको सोको अभिलेख राखी वस्तु र सेवाको कर बीजक उपलब्ध गराउने, यो चाहिँ बिल उपलब्ध गराउन पर्छ है भनेको हो. यसमा त्यो पनि छुटेको छ यो विधेयकमा. 10.1 कसैले यस ऐन बमोजिम खरिद गरेको कुनै वस्तु वा सेवा क्रेताले माग गरे बमोजिम नभएमा निजले उक्त वस्तु व्यवसायीलाई 7 दिनभित्र फिर्ता गर्न सकिन्छ. अनि पूर्वोक्त मान्यज्यूले पनि भन्नुभयो यो अहिलेको विधेयकमा चाहिँ फिर्ता गर्न सकिने मात्रै भनेर चाहिँ कहिलेसम्म गर्ने त 1 वर्षपछि गर्ने 2 वर्षपछि गर्ने हो कि त्यसले विवाद आउन सक्छ, जटिलता आउन सक्छ. अन्य कानुनहरूले 7 दिन लेखेको भएर 7 दिन छ. 11.2 व्यवसायीले नेपालभित्र सञ्चालित विद्युतीय प्लेटफर्मको माध्यमद्वारा कुनै विदेशी व्यक्ति फर्म कम्पनी वा संस्थालाई वस्तु वा सेवा बिक्री गरेमा प्रचलित सङ्घीय कानुनको अधीनमा रही त्यस्तो वस्तु वा सेवा निर्यात गर्न सक्ने छ भन्ने छ. यो निर्यातमा प्रिपेको कन्सेप्ट राख्न खोजेको थियो विधेयकमा. यो प्रिपे नराखौँ भन्ने हो, किनभने अहिले पनि हाम्रो निर्यात व्यवसाय चलेकै छ. प्रिपे गरिदिँदाखेरि हाम्रो बिजनेसहरूलाई अप्ठ्यारो पार्न सक्छ भनेर हो. 12 चाहिँ एउटा मैले थप गर्नुपर्छ भनेर एउटा पुरै दफा नै थप गर्ने लाई प्रस्ताव गरेको छु. फेरि यो चाहिँ लजिस्टिक, अघि मैले एक्सप्लेन गरेको जस्तो बेच्ने मान्छे र पाउने मान्छेको बिचमा लजिस्टिक व्यवसाय हुन्छ, उनीहरूलाई सम्बोधन गर्नुपर्छ भनेर परिचित 2 दफा 13 पछाडि एउटा 14 दफा थप गर्नुपर्ने. त्यसमा चाहिँ मध्यस्थ व्यवसायी भन्नाले को कुरा छ, लजिस्टिक कम्पनी वा ढुवानीकर्ताले आपूर्ति केन्द्र फुलफिलमेन्ट सेन्टर स्थापना गरी सञ्चालन गर्न सकेने. त्यस्तै उपतफा 2 त्यो अहिलेको थप गरिएको बुदाको 1 उल्लेख गरी बमोजिम फुलफिलमेन्ट सेन्टर सञ्चालन गर्ने मध्यस्थ व्यवसाय लजिस्टिक कम्पनी वा ढुवानीकर्ताले व्यवसायी वा विक्रेताको तर्फबाट कर बीजक जारी गर्न सक्ने. आपूर्ति केन्द्र स्थापना गर्दा स्थानीय निकायमा जानकारी गराउनु पर्ने. आपूर्ति केन्द्र भएको वस्तुहरूले अभिलेख केन्द्र सञ्चालन सञ्चालकले राख्नुपर्ने भनेर यो थप नयाँ दफा थप गरेको छ. त्यसपछि 14.6 खरिद वा बिक्री भएको वस्तु वा सेवाको कारोबारको अभिलेख वस्तु वा सेवाको प्रकृतिको आधारमा कम्तीमा 5 वर्षसम्म सुरक्षित राख्ने. यो आर्काइभिङको कुरा छ, यो चाहिँ आर्काइभिङको र अन्य कानुनहरूले पनि 5 वर्षसम्म राख्नुपर्ने भनेको भएर अन्य कानुनसँग मिलाउने हिसाबले स्पष्ट पार्न राखिएको. 14.9 बिक्री भएको वस्तु वा सेवाको ग्यारेन्टी भएमा उल्लेखित अवधिसम्म त्यस्तो ग्यारेन्टी वा ग्यारेन्टीका शर्त पालना गर्न सहजीकरण गर्ने. यो अहिले चाहिँ यो ग्यारेन्टी चाहिँ जुन वेबसाइट त्यो प्लेटफर्म्सहरू छ आफैले सामान बेच्दैनन्, उनीहरू आफै मध्यस्थकर्ता भएको भएर सहजीकरणको लागि मात्रै उनीहरूलाई उनीहरूको दायित्व हुने भनेर राखिएको. 14.9 विद्युतीय प्लेटफर्म मार्फत वस्तु वा सेवा बिक्रीको लागि राख्नुभन्दा अघि त्यस्तो वस्तु वा सेवा बिक्रीको लागि उपलब्ध गराउने विक्रेतालाई सहज रूपमा प्लेटफर्म प्रयोगका शर्तहरू उपलब्ध गराई विक्रेताले उल्लेखित शर्तहरू स्वीकारेको हुनुपर्ने. यो 14.9 र 16.6 चाहिँ अलिकति यो कागजमै कन्ट्र्याक्ट साइन गर्ने भनेको जस्तो भाव देखिन्छ. अब यो त्यति सम्भव हुँदैन, किनभने हाम्रो बजारमा तपाईँले पुरानो सामान बेच्न राख्नुभयो भने हाम्रो बजार र तपाईँ बिच कागजी सम्झौता गर्न अत्यन्त अप्ठ्यारो हुन्छ. त्यसले गर्दा बरु शर्तहरू चाहिँ अनलाइन नै उपलब्ध भएर शर्तहरू चाहिँ म मान्छु भन्ने खाले अवधारणाहरू चाहिँ यो मैले राखेको 14.9 र 16 कको दफाले समेटेको छ. त्यस्तै 16.6 प्रचलित कानुन बमोजिम व्यवसाय दर्ता भएको प्रमाणपत्र वा विक्रेताको नाम थप ठेगाना खुलेको विवरण उपभोक्ताको गुनासो सङ्कलन तथा त्यसको सम्बोधन गर्ने संयन्त्र वस्तु वा सेवा सट्टापट्टा वा फिर्ता वा रकम फिर्ता सम्बन्धी विवरण स्थायी लेखा नम्बर वा मूल्य अभिवृद्धि करमा दर्ता भएको विवरण मध्यस्थ व्यवसायीलाई उपलब्ध गराउनु पर्ने. फेरि यसले चाहिँ के गरेको छ, व्यक्ति पनि व्यवसायी हुनसक्छ है भन्ने कुरालाई व्यक्तिलाई समेट खोजेको छु. मैले अघि पनि भने हामीले आफ्नो पुरानो सामान पनि बेच्न सक्छौँ, नयाँ सामान पनि बेचिराखेका हुन्छौँ, तर यो विधेयकले कम्पनीले अथवा संस्थाले मात्रै बेच्न सक्छ अथवा भन्ने परिकल्पना गरेको भएर व्यक्तिलाई पनि समेट खोजेको. 18 उपतफा 3 पछि 4 एउटा उपतफा थप्नुपर्ने भन्ने मेरो सुझाव छ. उपतफा 2 बमोजिम वस्तुको ढुवानी गर्दा ढुवानी सेवाको प्रयोग गर्ने करार गरे बमोजिम सजिलैसँग टुटफुट हुन सक्ने तथा ढुवानीको समयमा बिग्रिन सक्ने वस्तु भएमा त्यस्तो वस्तुको सुरक्षाको लागि आवश्यक प्याकेजिङ र फुट्न तथा बिग्रिन सक्ने सङ्केत राख्नुपर्ने. यो भनेको जस्तै इ कमर्स कम्पनीले सामान
बिग्रिन सक्ने सामान बेचिरहेको छ, बिचमा ढुवानीकर्ता हुन्छ, उसले कस्टमरको घरमा पुर्याउनु पर्छ, यहाँदेखि नेपालगञ्ज अथवा सिराहाको राजबिरा सामान पुर्याउनु पऱ्यो, बाटोमा बिग्रियो भने कसरी जिम्मा लिँदैन त, त्यहाँ त द्वन्द हुनसक्छ। त्यसले गर्दाखेरि त्यो प्लेन चढ्दाखेरि नि फ्रिजाइल भनेर लेखेको स्टिकरहरू चाड्छ नि, त्यस्तै किसिमले त्यो चाहिँ फ्रिजाइल हो है, यसलाई राम्रोसँग ह्यान्डल गर है भन्ने किसिमको सङ्केतहरू चाहिँ व्यवसायले राखिदिनुपर्ने भन्ने हिसाबले राखेको छ। त्यसपछि यो 21, 22, 23, 24 सम्बन्धित 25 सम्बन्धित मेरो संशोधनहरू चाहिँ मूलत यो धेरै कन्ट्र्याक्चुअल अप्लिकेसनसँग सम्बन्धित कानुन छ यो, तर जेल सजायका आधारहरू त्यो के को छ, इन्टरनेसनल नर्ममा लक इन्टरनेसनल नर्ममा पनि कन्ट्र्याक्चुअल कानुनहरूमा जेल सजायको व्यवस्था नहुने भएको भएर यो हटाउँ, यसलाई चाहिँ कन्ट्र्याक्चुअल अप्लिकेसनकै रूपमा लिउँ भनेर त्यसपछिको संशोधनहरू चाहिँ मैले हटाउनु पर्ने भनेर राखेको छु। मान्य सभामा चाहिँ मेरो संशोधन सकियो, मेरो अर्को समितिमा जान ढिलो भएको मैले सर पढेर सुनाए, समयको लागि धन्यवाद। मान्य सदस्यहरूले यी संशोधनहरूलाई अन्तिम आफ्नो विधेयकको अन्तिम रूपमा राखिदिनु हुनेछ भन्ने अनुरोध पनि गरे, धन्यवाद। सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै। एडमिशन ओपन जुम ब्युटी एकेडमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। राइट संसार देशको मुहार।